रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कालापानी, लिपुलेक लगायत भूभाग समेटेर भारतले नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेको 3 सातापछि नेपालद्वारा औपचारिक विरोध, नयाँ दिल्लीलाई वार्ताको आह्वान, दुवै मुलुकका सुरक्षा फौजद्वारा संयुक्त रूपमा 10 गजा क्षेत्र खाली गर्ने क्रम सुरु। बङ्गलादेशले 500 मेगावाट बिजुली खरिद गर्ने भएसँगै माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम अघि बढ्ने निश्चित। विभिन्न आयोजना मार्फत 1500 मेगावाट विद्युत प्रदेश 1बाट मात्र उत्पादन गर्ने मुख्यमन्त्री राईको दावी। सुरक्षा व्यवस्था भरपर्दो रहेकाले आसन्न उपनिर्वाचनमा ढुक्क भएर मतदान गर्न मतदातालाई निर्वाचन आयोगको आग्रह। 5 थरका स्थानीय तहमा नेकपा र कांग्रेस बीच चुनावी प्रतिस्पर्धा तीव्र। 11 देखि 17 वर्ष उमेर समूहका बालबालिका निष्क्रिय हुँदै गएको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन। शारीरिक अभ्यासको महत्त्वलाई वयस्क व्यक्तिले समेत बेवास्ता गरेको भनाई। र 13औं दक्षिण एसियाली खेलकुद अघि ओलम्पिक टर्चको प्रदेश यात्रा सुरु। पुरुष महिला फुटबलको ड्र सार्वजनिक। नमस्कार, कान्ति मिठारीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। भारतले जारी गरेको नयाँ राजनीतिक नक्साप्रति नेपालले औपचारिक रूपमै विरोध जनाएको छ। कालापानी, लिपुलेक लगायत भूभाग समेटेर भारतले राजनीतिक नक्सा सार्वजनिक गरेको 3 सातापछि नयाँ दिल्लीलाई डिप्लोमेटिक नोट पठाएर नेपालले विरोध जनाएको हो। भारतको गृह मन्त्रालयले नोभेम्बर 2मा कालापानी, लिपुलेक लगायतका भूभागलाई आफ्नो सीमाभित्र समावेश गर्दै नयाँ नक्सा जारी गरेको थियो। नेपालले सुगौली सन्धिको धारा 5 मा काली नदी पूर्वको भूभाग नेपालको हो भन्ने प्रष्ट उल्लेख भएकाले दुई देशको सीमा पनि त्यही अनुसार कायम दावी गर्दै आएको छ। तर नोभेम्बरमा भारतको तर्फबाट सार्वजनिक गरिएको नक्सामा काली नदी उल्लेख भए पनि त्यसको पूर्वको भूभागलाई समेत आफ्नो क्षेत्रभित्र समावेश गरिएको छ। त्यही नक्सालाई लिएर विगत 3 सातादेखि नेपालमा विरोध जारी छ। स्रोतका अनुसार परराष्ट्र मन्त्रालय मार्फत पठाइएको नोट मार्फत नेपाल सरकारले भारतले जारी गरेको पछिल्लो नक्सा गलत भएको र त्यसलाई सच्याउन आग्रह गरिएको छ। कालापानी क्षेत्र लगायतका स्थानमा लामो समयदेखि थाँतिरहेका सीमाङ्कन प्रक्रियालाई चाँडै अगाडि बढाउनु पर्नेमा समेत नेपालले जोड दिएको स्रोतले जनाएको छ। तर भारतका लागि नेपालका राजदूत निलाम्बर आचार्यले नेपाल सरकारका तर्फबाट नोट पठाइएको पुष्टि गरे पनि त्यसको विषयवस्तुका बारेमा कुनै टिप्पणी गर्न चाहनु भएन। राजदूत आचार्यले दुई मित्र देशबीच विवाद नै हुनुपर्ने, तर विवाद देखिसकेपछि त्यसलाई वार्ताद्वारा समाधान गर्नुको विकल्प नभएको बताउनुभयो। भारतीय पक्षले पनि नेपालका तर्फबाट पठाइएको नोटका सम्बन्धमा आज साँझसम्म कुनै प्रतिक्रिया जनाएको छैन। यस सम्बन्धमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले पनि कुनै प्रतिक्रिया जनाउनु भएको छैन। स्रोतका अनुसार पछिल्लो नोटमा नक्साप्रति असन्तुष्टि जनाउनुका साथै सीमा सम्बद्ध विवाद चाँडो सुल्झाउनका लागि सचिव स्तरीय संयन्त्रको बैठकका लागि पनि अनुरोध गरिएको छ। नेपाल र भारत बीच सुस्ता र कालापानी सम्बन्धमा लामो समयदेखि विवाद जारी छ। नेपालले नोट नै पठाएर बैठकका लागि औपचारिक रूपमै आग्रह गरेको छ। भर्खरै प्रसारित समाचारमा राजदूत आचार्यले दुई मित्र देशबीच विवाद नै हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। यसैबीच दुवै मुलुकका सशस्त्र सुरक्षा फौजले सीमा क्षेत्र 10 गजा खाली गर्ने संयुक्त अभियान सुरु गरेका छन्। सुनसरी र मोरङसँग जोडिएका 10 गजा क्षेत्रलाई खाली गर्ने अभियान नेपालको सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा बल एसएसबीले संयुक्त रूपमा चलाएका हुन्। हिजोदेखि सुरु अभियानका क्रममा सीमा अतिक्रमण गरेर बनाइएका नेपालतर्फका दर्जन घर टहरा र भारततर्फ बनाइएका 8वटा घर टहरा हटाउनुका साथै करिब 1 कट्ठा 10 धुरमा लगाइएको तरकारी बाली तथा केरा खेती नष्ट गरिएको छ। सुनसरीको बर्जु गाउँपालिका 4 इटरी र भारत बिहार राज्यको अररिया जिल्ला सोनापुर ग्राम पञ्चायत 17 गुवारपोछीको बीचमा पर्ने 10 गजा क्षेत्रमा बनाइएका घर टहरा हटाइएको हो। 10 गजा क्षेत्रको अतिक्रमण दुवै तर्फबाट भएको पाइएपछि नेपाल भारत अधिकारीहरूको संयुक्त बैठकको निर्णय अनुसार सो अभियान थालिएको सुनसरीका सशस्त्र प्रहरी परीक्षक कृष्ण ढकालले जानकारी दिनुभयो। सुनसरीको सीमा क्षेत्रबाट 23वटा सीमा स्तम्भ हराएका छन्। सीमा स्तम्भ नै हराएपछि अतिक्रमण भएर घर टहरा निर्माण तथा खेती गरिएकाले सुनसरी र मोरङ
दक्षिणमा भारतसँग जोडिने 10 गजा क्षेत्र पहिचान गर्न समेत मुस्किल भएको सशस्त्र प्रहरीका एसपी ढकालले उल्लेख गर्नुभयो। यसैबीच दार्चुलाको लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई भारतले आफ्नो राजनीतिक नक्सामा समावेश गरेपछि सुरु विरोधका बीच पोखरामा 3 दिनसम्म चलेको नेपाल र भारतका सुरक्षा अधिकारी सम्मिलित समन्वय बैठक विषय प्रवेश नगरी सकिएको छ। पोखरामा बसेको बैठकमा नेपालको नेतृत्व सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले गर्नुभएको थियो भने भारतका तर्फबाट सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक कुमार राजेश चन्द्रको नेतृत्वमा 6 सदस्यीय टोली पोखरा आएको थियो। नेपालले सीमा क्षेत्रको रक्षा गर्ने जिम्मा अर्धसैन्य बल सशस्त्र प्रहरीलाई दिएको छ। दार्चुलाको सदरमुकाम खलङ्गामा सशस्त्र प्रहरीको नम्बर 50 गुल्म हेडक्वार्टर छ, जहाँबाट लिम्पियाधुरा, कालापानी र लिपुलेख पुग्न करिब 5 दिनको यात्रा गर्नुपर्छ। सशस्त्र प्रहरी ऐन 2058ले उसलाई सीमा सुरक्षाको जिम्मेवारी दिएको थियो। अझै पनि भारततर्फ 26 र चीनतर्फ 16 गरी 64 वटा सीमामा नेपाल प्रहरीको सीमा सुरक्षा चौकी यथावत छ। बङ्गलादेशले 500 मेगावाट विद्युत खरिद गर्ने भएसँगै माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम अघि बढ्ने निश्चित भएको छ। काठमाडौँमा जारी ऊर्जा सम्मेलनमा प्रवर्धक कम्पनी जीएमआरका चिफ अपरेटिभ अफिसर हरविन्दर मोनोचाले बङ्गलादेशको मन्त्री परिषदले जीएमआरले उत्पादन गरेको बिजुलीको पीपीए दर निर्धारण गर्ने सहमति दिइसकेको भन्दै पर्चेज कमिटीले आवश्यक निर्णय गरेसँगै पीपीए गर्न बाटो खोल्ने बताउनुभयो। कम्पनीले आगामी आर्थिक वर्षदेखि 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण थाल्ने उल्लेख गरेको छ। कम्पनीले माथिल्लो कर्णालीबाट उत्पादन हुने मध्ये 500 मेगावाट बिजुली बङ्गलादेश र 292 मेगावाट भारतीय एनभीवीएनलाई बिक्री गर्नेछ। बाँकी 108 मेगावाट नेपाललाई निशुल्क उपलब्ध गराइनेछ। जीएमआरले आयोजनाको 27% सेयर नेपाल विद्युत प्राधिकरणलाई दिनेछ। सञ्चालनमा आएको 25 वर्षपछि आयोजना नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले 1500 मेगावाटका आयोजना आफ्नै कार्यकालमा तयार पार्ने गरी अगाडि बढेको बताउनु भएको छ। यसका लागि 1 देखि 3 वर्षभित्र पूरा हुने आयोजनालाई प्राथमिकता दिइएको मुख्यमन्त्री राईको भनाइ छ। काठमाडौँमा जारी ऊर्जा सम्मेलनको दोस्रो दिन आज ऊर्जा परियोजनाको सहजीकरण र नियमन संघीयतामा ऊर्जा विकासको लाभ बाँडफाँडका चुनौती विषयक सत्रलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा आयोजना निर्माण गर्न लागि जानकारी दिनुभयो। जलविद्युत उत्पादन मात्रै नभएर अरू ठूला पूर्वाधारमा लगानी भित्र्याउन प्रदेश 1ले 20 वटा आयोजना तयार पारेको जानकारी समेत मुख्यमन्त्री राईले दिनुभयो। नेपालको ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि थप लगानी जरुरी रहेको सरकारवालाहरूले बताएका छन्। आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य पूरा गर्न समेत आन्तरिक लगानीले मात्रै सम्भव नहुने उनीहरूको भनाइ छ। राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले स्वदेशी तथा विदेशी लगानीका लागि आफूहरूले सहजीकरण गरिरहेको बताउनुभयो। लगानीकर्तालाई दिनुपर्ने सुविधा र निर्वाह गर्नुपर्ने भूमिकाप्रति केन्द्रीय ब्याङ्क इमान्दार रहेको उहाँको भनाइ थियो। विश्व ब्याङ्कका नेपाल निर्देशक फरिस एच हदाद जर्भोसले नेपालको ऊर्जा क्षेत्रमा आफूहरूले लगानीको मात्रा बढाएको र त्यसले सकारात्मक परिणाम दिनेमा आशावादी रहेको बताउनुभयो। उहाँले ठूला आयोजनामा नेपालसँग साझेदारी गर्न तयार रहेको समेत उल्लेख गर्नुभयो। सीसीके पावरका उपाध्यक्ष छु हुईले नेपाल सरकारले गरेको नीतिगत तथा कानुनी सुधारले आफूहरू उत्साहित भएको र थप लगानी भित्राउन इच्छुक रहेको बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। आसन्न उपनिर्वाचनमा ढुक्क भएर मतदानमा सहभागी हुन निर्वाचन आयोगले आग्रह गरेको छ। गृह मन्त्रालयका सचिव प्रेम कुमार राई सहित 4वटै सुरक्षा निकायका प्रमुखसँगको छलफलपछि आयोगले कुनै किसिमको डर त्रासमा नपरी ढुक्क भएर मतदानमा सहभागी हुन आह्वान गरेको हो। निर्वाचनसँग सम्बद्ध कर्मचारी एवं सरकारवालाहरूलाई निश्चिन्त भएर निर्वाचनसँग सम्बन्धित गतिविधिमा सरिक हुन पनि आयोगले आग्रह गरेको छ। काठमाडौँको कान्तिपथ स्थित आयोगको केन्द्रीय कार्यालयमा भएको छलफलमा गृह मन्त्रालयका अधिकारीले विद्यमान सुरक्षाको अवस्थाको सूक्ष्म विश्लेषण गरी सुरक्षा व्यवस्था तर्जुमा गरिएको जानकारी गराएका थिए। सुरक्षा निकायका प्रमुखले उपनिर्वाचनमा उम्मेद्वार, निर्वाचनसँग सम्बन्धित कर्मचारी, मतदाता लगायत सरकारवाला पक्षको भरपर्दो सुरक्षा व्यवस्था गरिएको जानकारी गराएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनमा गृह मन्त्रालयको समन्वयमा सबै सुरक्षा निकायको परिचालन गर्ने गरी उच्च स्तरीय सुरक्षा समिति गठन गरिएको छ। उपनिर्वाचनको मतदानको दिन आउन अब 8 दिन मात्र बाँकी छ। चुनावी चहलपहलबारे 5 स्तरबाट सहकर्मी लक्ष्मी गौतमको यो सामग्री।
नेपाली कांग्रेसका तर्फबाट निर्वाचित अमर कुमार नेम्बाङको निधन भएपछि फाल्गुनन्द गाउँपालिकामा कांग्रेसकै तर्फबाट वडा अध्यक्षमा निर्वाचित हर्कबहादुर मुक्तानको निधन भएपछि फिदिम 1 मा र तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित तीर्थराज टिमसिनाको निधन भएपछि हिलियाङ 7 मा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनको मिति नजिकिँदै जाँदा ती स्थानका हाट बजारदेखि चिया गफसम्म परिणाम कसले हत्याउला भन्ने विषयमा चर्चा चलिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहित समाजवादी, लिम्बुवान, जनमुक्ति लगायतका दलले आफ्ना उम्मेद्वारको पक्षमा प्रचार प्रसार तीव्र पारेका छन्। तर यी तीनै क्षेत्रमा नेकपा र कांग्रेस बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। केन्द्र र प्रदेशमा 2/3 सरकार बनाएको नेकपाले उपनिर्वाचनलाई प्रतिष्ठाका रूपमा लिँदै कांग्रेसको वर्चस्व रहेको फाल्गुनन्द र फिदिममा आफ्नो शक्ति स्थापित गर्ने योजना बनाएको छ। नेकपाका संघीय र प्रदेश मन्त्रीसँगै सांसदहरू समेत आचार संहिताको ख्याल नै नगरी वडा अध्यक्षको उम्मेद्वारको प्रचार प्रसारमा जुटेका छन्। फिदिमको ढोडेनीमा भएको चुनावी सभामा सम्बोधन गर्दै 1 नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो कमिसनको चलखेल भइरहेको छ। फिदिम नगरपालिकामा विकासको नाममा राजनीतिकरण गरिएको छ। केन्द्रबाट र प्रदेशबाट आउने बजेटै आउन रोकिराखेको छ। आएको बजेटको पनि राम्रो काम भइरहेको छैन। संघीय सरकारका नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङ र प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो सहित स्थानीय सरकार प्रमुख, सांसद र पूर्व मन्त्रीहरू टोल टोलमा डुलेर प्रभाव देखाइरहेका बखत प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि केन्द्रमा हैसियत राख्ने नेताहरू उतारेर टोल टोलमा कार्यक्रम गर्दै नेकपालाई काउन्टर दिन खोजिरहेको छ। फिदिममै चुनावी सभामा भेटिएका कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बजेट बढेर चाहिँ चुनावलाई प्रभावित पार्न पाइन्छ। आचार संहिताको ठाडो उल्लङ्घन, प्रशासनको ठाडो उल्लङ्घन यिनीहरूले चाहिँ गरिरहेका छन्। 3676 मतदाता रहेको फिदिम 1 मा 2074 सालको स्थानीय निर्वाचनमा निर्वाचित कांग्रेसका वडा अध्यक्षले 754 मत ल्याएर विजयी भएका थिए। दुवै पार्टी एक भएपछि कांग्रेससँग मत अन्तर बढ्ने भएकाले पनि नेकपाले जित सुनिश्चित भएको दावी गर्दै आएको छ। उता 16577 मतदाता रहेको फाल्गुनन्द गाउँपालिकामा तत्कालीन नेकपा एमालेका वीरबहादुर कुरुम्बाङलाई 796 मत अन्तरले पराजित गर्दै कांग्रेस विजयी भएको थियो। दलहरूले तत्कालीन अवस्थामा प्राप्त गरेको मत हेर्दा माओवादी केन्द्र र एमालेका दुवै उम्मेद्वारले प्राप्त गरेको भन्दा कांग्रेसको मत 52 ले मात्रै अगाडि छ। यही आधारसँगै स्वर्गीय अमर कुमार नेम्बाङको नेतृत्वमा रहेको गाउँ कार्यपालिकाले अगाडि बढाएका अधुरा योजना पूरा गर्नका लागि पनि फाल्गुनन्दवासीले आफूलाई विजयी गराउने कांग्रेसको दावी छ। कांग्रेसका तर्फबाट फाल्गुनन्द गाउँपालिकामा अध्यक्ष पदका उम्मेद्वार ब्रिजहाङ आङदेम्बे बाँकी रहेका कामहरूलाई आफ्नो पदावधिभित्र पूरा गर्ने र बाँकी फाल्गुनन्दलाई समृद्ध बनाउनको लागि कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र विद्युतीकरण जस्ता कामहरू गरेर फाल्गुनन्दलाई समृद्धितिर उन्मुख बनाउने र फाल्गुनन्दमा जो स्वर्गीय अमर कुमार नेम्बाङले स्मार्ट भिलेज बनाउने उहाँको परिकल्पना थियो, उहाँको संकल्प थियो, खास गरिकन त्यसलाई पूरा गर्ने। कांग्रेसले यस्तो दावी गरिरहे पनि एकता पछिको अवस्थामा नेकपाको पल्ला केही भारी देखिएको छ। 1 नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो निर्वाचन क्षेत्र समेत रहेको फाल्गुनन्द गाउँपालिकामा आफ्नो साख जोगाउन नेकपालाई दबाव पनि रहेको छ। यद्यपि आफ्नो मुद्दा गाउँपालिकाको विकासमै केन्द्रित रहेकाले गाउँपालिकावासीले आफूलाई विजयी गराउने उम्मेद्वार वीरबहादुर कुरुम्बाङ बताउँछन्। मेरो 1 नम्बरमा सडक नै हो, 2 नम्बरमा शिक्षा नै हो, किनभने मानिसको दोस्रो ज्योति शिक्षा नै हो, अनि कृषि हो, अनि स्वास्थ्य हो। उपनिर्वाचन हुने हिरिहाङ गाउँपालिका 7 मा 2600 मतदाता छन्। विगतबाटै तत्कालीन एमालेको वर्चस्व रहेको हिलियाङ 7 मा तिलविक्रम इदिङ्गो नेपाली कांग्रेसका तर्फबाट वडा अध्यक्ष पदमा नेकपाका गृहनाथ रिजालसँग प्रतिस्पर्धा गर्दैछन्। 2074 को स्थानीय तह निर्वाचनमा झण्डै 300 भोटले एमालेसँग पराजित कांग्रेसले यसपटक बलियो उम्मेद्वार उठाएकै कारण लाल किल्ला ढाल्ने दावी गर्दै आएको छ। नेकपा भने आफ्नो क्षेत्र जोगाउने ध्याउन्नमा छ। टोलटोलसम्म राजनैतिक दलका कार्यकर्ताको चहल पहल बढेसँगै एकले अर्काको गढ भत्काउने प्रयासमा दलहरू छन्। यसै क्रममा एकले अर्काको प्रचार सामग्री च्यात्ने, झण्डा उखेल्ने जस्ता काम पनि भइराखेका छन्। निर्वाचन अधिकृत पदम ओस्टे हालसम्म चाहिँ राजनीतिक स्थिति समग्र रूपमा चाहिँ त्यस्तो बिग्रेको छैन र शान्ति सुरक्षा पनि चाहिँ राम्रै छ र राजनीतिक दलहरू पनि आपसमा सहमतिमै उनीहरूले आफ्नो कार्यक्रमहरू चाहिँ लिएर चाहिँ हिँड्दै गरेको। उपनिर्वाचन हुने स्थानमा दलहरूले शक्ति केन्द्रित गर्न थालेपछि जिल्ला सुरक्षा समितिले पनि मतदान स्थल र मतदान केन्द्रलाई संवेदनशील, अति संवेदनशील र सामान्य गरी 3 तहमा वर्गीकरण गरी सतर्कता बढाएको छ। 5 थरका प्रमुख जिल्ला अधिकारी मुरारी ओस्ती मतदाताहरूलाई निर्भयका साथ सहज रूपमा चाहिँ मतदान गर्नको लागि सुरक्षाको सघन उपस्थिति बढाएको छ। पहिला भन्दा अब सीमित ठाउँ मात्रै भयो हुनाले सुरक्षाको त्यस्तो क्राइसिस पनि हुँदैन। यो उपनिर्वाचन 2.5 वर्षमा जनप्रतिनिधिले गरेको कामको मूल्याङ्कन र ओहदामा नरहेका दलको भूमिकाको मूल्याङ्कन गर्ने माध्यम पनि हो। त्यसैले सबै मतदाताले स्वतन्त्र रूपमा भोट हाल्ने वातावरण सिर्जना हुनु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, 5 थर।
उच्च अदालत पाटनले निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्धको बलात्कार प्रयास मुद्दामा कैफियत प्रतिवेदन पेश गर्न काठमाडौँ जिल्ला अदालतलाई आदेश दिएको छ। मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले महरालाई पूर्वपक्षका लागि थुनामा राख्नुको आधार र कारण खुलाएर कैफियत प्रतिवेदन पेश गर्न आज आदेश दिएको हो। जिल्ला अदालतको आदेश खारेजीको माग गर्दै महराले हिजो उच्चमा निवेदन दिएका थिए। निवेदनमा थुना बाहिर रहेर मुद्दाको पूर्वपक्ष गर्न माग गरिएको छ। संघीय संसद सचिवालयमा कार्यरत कर्मचारीमाथि बलात्कार प्रयास गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले महरालाई गत कार्तिक 18 गते पूर्वपक्षका लागि थुनामा पठाएको हो। भूकम्पबाट क्षतिग्रस्त 62% निजी आवासको पुनर्निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 24% घर निर्माणको क्रममा छन्। विकास तथा प्रविधि समितिको बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO सुशील गेवालीले 4,79,545 घरको पुनर्निर्माण सम्पन्न भएको बताउनुभयो। 1,89,141 घर पुनर्निर्माणको क्रममा रहेको समेत उहाँले जानकारी दिनुभयो। बनिसकेका र बन्दै गरेका सहित निजी आवास पुनर्निर्माणमा 86% प्रगति हासिल भएको CEO गेवालीले बताउनुभयो। पृथ्वीनाथ मार्ग स्थित बेनीघाट 3 मालिङ्गामा भएको दुर्घटनामा मृत्यु तथा बेपत्ता भएकाका आफन्तले बिमा रकम नपाएको भन्दै आज जिल्ला प्रशासन कार्यालय धादिङमा धरना दिएका छन्। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको ना7ख 7469 नम्बरको बस गत साउन 24 गते बिहान 3 बजे त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा मृत्यु भई शनाखत भएका परिवारलाई यातायात व्यवसायी समितिले काजक्रिया खर्च बापत 50,000 का दरले दिए पनि अरू बिमा रकम पाउन सकेका छैनन्। दुर्घटनामा 10 जनाको मृत्यु भएको थियो भने 18 जना यात्रु अझै बेपत्ता छन्। 16 जनाको उद्धार गरिएको थियो। अब केही समाचार संक्षेपमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद कालापानीमा पुगेर समर्पणवादमा परिणत भएको बताउनु भएको छ। पोखरामा आज उहाँले नेकपाले राष्ट्रवादलाई चुनाव जित्ने खोल मात्रै बनाएको भन्दै अहिले कालापानी पुगेर लम्पसारवादमा गएको आरोप लगाउनुभयो। भूमि सुधार तथा मालपोत कार्यालय सिराका निमित्त प्रमुख रामबाबु मण्डल 5 लाख रुपियाँ घुस लिएको अभियोगमा पक्राउ परेका छन्। जग्गा बारेको निर्णय सहितका कागजात अदालतमा पेश गर्न सेवाग्राहीसँग घुस लिएको दावी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छ। प्रदेश 5 को शिक्षा विकास निर्देशनालय बुटोलमा कार्यरत सब इन्जिनियर सन्दीप पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। पौडेल सहित विक्रम बस्नेत विरुद्ध पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज भ्रष्टाचार मुद्दा दायर गरेको हो। स्थानीय 12 वर्षीय बालिकालाई गर्भवती बनाउने खोटाङ साकेला गाउँपालिकाका 24 वर्षीय युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ती बालिकाको गर्भमा 6 महिनाको बच्चा रहेको चिकित्सकले जनाएका छन्। उनलाई स्वास्थ्य परीक्षणका लागि काठमाडौँ ल्याइएको छ। काठमाडौँ विश्वविद्यालयबाट आज 1604 जना विद्यार्थी दीक्षित भएका छन्। काभ्रेमा आज एक समारोहका बीच विश्वविद्यालयले 863 छात्रा र 741 छात्रालाई दीक्षित गरेको हो। यसैबीच विश्वविद्यालय सभा र कार्यकारी परिषदमा सहभागी गराउने पूर्व सहमति विपरीत प्रशासनले व्यवस्था गरेको भन्दै केयुका प्राध्यापक र कर्मचारीले आन्दोलनको चेतावनी दिएका छन्। र धावन मार्ग मर्मतको काम सम्पन्न भएपछि झापाको भद्रपुर विमानस्थल आजबाट पुनः सञ्चालनमा आएको छ। आजै 8 वटा उडान भएका छन्। कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो। जुम्ला डायरीमा एलपी देवकोटाको नमस्कार। जिल्ला प्रशासन कार्यालय जुम्लाले अडियो नागरिक वडापत्र सञ्चालनमा ल्याएको छ। कार्यालयबाट प्रदान गरिएका सेवाहरूलाई अझ बढी जनमुखी, सुदृढ, सेवामूलक, पारदर्शी र उत्तरदायी बनाउन कार्तिक महिनाको अन्तिम साताबाट अडियो वडापत्र सञ्चालनमा ल्याएको हो। कार्यालयको नागरिक सहायता कक्षमा अडियो राखेर सेवा लिन आउने पढ्न नसक्ने नागरिकलाई सुनाउनका लागि अडियो नागरिक वडापत्रको सुरुवात गरिएको प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडेले बताउनुभयो। नागरिक वडापत्रका मुख्य बुँदाहरू समेटेर जुम्लाका नागरिकले बुझ्ने गरी स्थानीय खस भाषामा रेकर्ड गरिएको अडियो नागरिक वडापत्र सञ्चालनमा ल्याएको हो। जुम्लाका व्यापारीहरूले करका बारेमा राम्रोसँग जानकारी गराउन करदाता सेवा कार्यालय जुम्लालाई आग्रह गरेका छन्। अहिले पनि जिल्लाका कतिपय व्यापारीहरूले करका बारेमा जानकारी नपाएको उनीहरूले बताएका छन्। करदाता सेवा कार्यालय जुम्लाले आयोजना गरेको अन्तर्क्रिया तथा छलफल कार्यक्रममा व्यापारीहरूले यस्तो बताएका हुन्। अन्तर्क्रियात्मक कार्यक्रममा व्यापार, व्यवसाय, रोजगार तथा व्यक्तिगत लगानीबाट आय आर्जन गर्दा सरकारलाई तिर्नुपर्ने आयकरको बारेमा जानकारी गराइएको थियो।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेड जुम्लाले सन्ध्याकालीन काउन्टर सेवा सञ्चालन गरेको छ। व्यापारी तथा सेवाग्राहीको सुविधालाई मध्यनजर राखेर सेवा सञ्चालन गरेको शाखाका प्रबन्धक ओम बहादुर शाहीले बताउनुभयो। हिउँदोको समयमा 3:30 बजेबाट 5 बजेसम्म र वर्षाको समयमा 4:30 बजेदेखि 6 बजेसम्म सन्ध्याकालीन सेवा सञ्चालन गर्ने भएको हो। ओखर खेतीतर्फ जुम्ली किसानको आकर्षण बढेको छ। कृषि विकास कार्यालय जुम्लाको तथ्याङ्क अनुसार वर्षेनी ओखर खेतीको क्षेत्रफल बढ्दै गएको छ। जुम्लाको 190 हेक्टर जमिनमा ओखर खेती हुन्छ। यस वर्ष 15 टन ओखर उत्पादन भएको कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालग्राम देवकोटाले बताउनुभयो। जिल्लामा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले ओखरलाई नासोको रूपमा लिने गरेका छन्। हवस् त जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार। एलपी देवकोटाको जुम्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। वैदेशिक रोजगार व्यवसाय सङ्घले आफूहरूसँग सहकार्य गरेर मात्रै वैदेशिक रोजगार व्यवसाय सम्बन्धी निर्णय गर्न वैदेशिक रोजगार विभागसँग माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई मन्त्री परिषदबाट हटाएको दोस्रो दिन व्यवसायले यस्तो माग गरेका हुन्। शून्य लागतको नीति लिँदा र म्यानपावरलाई कडाई गर्दा रेमिटेन्समा असर पुगेको भन्दै ओलीले विष्टलाई मन्त्रीबाट हटाउनु भएको स्रोतको दाबी छ। व्यवसायले यसरी सहकार्यको अपेक्षा गरे तापनि वैदेशिक रोजगार विभागले कुनै सम्पर्क सहकार्य र छलफल नगरी एकतर्फी रूपमा निर्णय गर्ने, विभिन्न कागजात माग गर्ने र नयाँ प्रावधान लागू गर्ने जस्ता कार्यले व्यवसायमा दुविधा उत्पन्न भएको सङ्घको भनाइ छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमै 11 देखि 17 वर्ष उमेर समूहका बालबालिका शारीरिक रूपमा निष्क्रिय बन्दै गएको एक अध्ययनले देखाएको छ। सो उमेर समूहका प्रत्येक 5 बालबालिका मध्ये 4 जनाले आवश्यक मात्रामा शारीरिक अभ्यास नगर्ने गरेको पाइएको विश्व स्वास्थ्य सङ्गठन WHO को अध्ययनले देखाएको हो। यसले बालबालिकाको स्वास्थ्य कमजोर हुनुका साथै मस्तिष्क विकास र सामाजिक दक्षतामा समेत असर पार्ने WHOले जनाएको छ। यस्तै प्रत्येक दिन 1 घण्टा शारीरिक अभ्यास अनिवार्य गर्नुपर्ने चिकित्सक तथा वैज्ञानिकहरूको सुझावलाई समेत गरिब र धनी दुवै देशले व्यवस्था गरिरहेको पाइएको छ। 146 मुलुकमा गरिएको अध्ययनले महिलाको तुलनामा पुरुष बढी सक्रिय रहने गरेको देखाएको छ। अब केही खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद शाखा लागि ओलम्पिक टर्चको प्रदेश यात्रा सुरु भएको छ। काठमाडौँको स्वयम्भूबाट सुरु भएको टर्च यात्रा 7 प्रदेशका राजधानी र अन्य केही सहरमा पुर्याइनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपका अनुसार स्वयम्भूबाट सुरु भएको ओलम्पिक टर्च यात्रा भोलि प्रदेश 1 को राजधानी विराटनगर लगिनेछ। त्यहाँबाट भोलि नै प्रदेश 2 को जनकपुर, 8 गते प्रदेश 3 को हेटौँडा र चितवन, 9 गते प्रदेश 5 को बुटवल, 10 गते कर्णाली प्रदेशको सुर्खेत र प्रदेश 5 को नेपालगञ्ज तथा 11 गते सुदूरपश्चिमको धनगढी पुर्याइनेछ। ओलम्पिक टर्चलाई 12 गते गण्डकी प्रदेशको पोखरामा परिक्रमा गराई 13 गते काठमाडौँ ल्याइनेछ। 15 गते औपचारिक उद्घाटन हुनु अघि टर्चलाई काठमाडौँका विभिन्न स्थानमा परिक्रमा गराइनेछ। टर्च यात्रामा 12 ओलम्पियन सहित 13 जना सहभागी छन्। यसैबीच शाखका लागि विभिन्न मुलुकबाट खेलाडी काठमाडौँ आउने क्रम सुरु भएको छ। औपचारिक उद्घाटन अघि नै 2वटा खेल सुरु हुने भएकाले विभिन्न मुलुकका खेलाडी आउने क्रम सुरु भएको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। 13औं साग अन्तर्गत पुरुष महिला फुटबलको ड्र सार्वजनिक भएको छ। 6 टोलीलाई 2 समूहमा विभाजन गरी पुरुष फुटबलको ड्र सार्वजनिक गरिएको हो। पाकिस्तान भने पुरुष फुटबलमा सहभागी छैन। नेपाल 12औं सागको विजेता हो। आज सार्वजनिक ड्रमा आयोजक नेपालसँगै बङ्गलादेश र भुटान समूह ए मा परेका छन्। उद्घाटन खेलमा मङ्सिर 15 गते नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। समूह बी मा भारत, श्रीलङ्का र मालदिप्स समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल मङ्सिर 24 गते काठमाडौँको दशरथ रङ्गशालामा हुनेछ। यसैबीच बङ्गलादेश, पाकिस्तान र भुटानले अन्तिम समयमा नखेल्ने बताएपछि महिला फुटबलमा आयोजक नेपालसहित भारत, श्रीलङ्का र मालदिप्स मात्र सहभागी हुने भएका छन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष स्थानमा रहने 2 टोलीले फाइनलमा स्पर्धा गर्नेछन्। नेपालले मङ्सिर 17 गते श्रीलङ्कासँग, मङ्सिर 19 गते मालदिप्स र 21 गते डिफेन्डिङ च्याम्पियन भारतसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल मङ्सिर 23 गते पोखरा रङ्गशालामा हुनेछ। भारत र बङ्गलादेश बीचको दोस्रो टेस्टको पहिलो दिन 13 विकेट झरेको छ। बङ्गलादेशलाई 106 रनमा अल आउट गर्दै आफ्नो पहिलो इनिङ्स थालेको भारतको भने 3 विकेट झरेको छ। डे नाइट खेलमा पहिलो दिनको खेलको समाप्तिमा भारतले 3 विकेट गुमाएर 174 रन बनाएको छ। क्याप्टेन विराट कोहली 59 र अजिङ्क्य रहाणे 23 रनमा नट आउट छन्। चतेश्वर पुजाराले 55 रन बनाएका छन्। कोलकातामा टस जितेर ब्याटिङ गरेको भ्रमणकारी टोली बङ्गलादेश 30 ओभर 3 बलमा अल आउट भयो। 3 जनाले मात्र दोहोरो अङ्कको स्कोर गरेको बङ्गलादेशको इनिङ्समा 4 जना डक आउट भएका थिए।
लिटन दास 24 रनमा रिटायर हट भएपछि उनको स्थानमा बङ्गलादेशले मेहान्दी हुसेन मिराजलाई टिममा बोलाएको थियो। 12 जना खेलाडी क्रिजमा उत्रिए पनि बङ्गलादेश सस्तैमा अल आउट हुन पुग्यो। इशान्त शर्माले 5 र उमेश यादवले 3 विकेट लिएका थिए। क्रिकेटकै अर्को प्रसङ्गमा डेभिड वार्नरले उल्लेख्य पारी खेलेपछि पाकिस्तान विरुद्धको पहिलो टेस्टमा अस्ट्रेलियाले गतिलो जवाफ फर्काएको छ। वार्नर 151 रनमा नट आउट रहँदा अस्ट्रेलियाले दोस्रो दिनको खेलको समाप्तिमा 312 रन बनाएको छ। पाकिस्तान पहिलो इनिङ्समा 240 रनमा अल आउट भएको थियो। टेस्टकै अर्को समाचारमा इङ्ल्यान्ड विरुद्धको पहिलो इनिङ्समा न्युजिल्यान्डले खराब प्रदर्शन गरेको छ। दोस्रो दिनको खेलको समाप्तिमा केविज टोलीले 4 विकेट गुमाएर 144 रन मात्र बनाएको छ। इङ्ल्यान्डले भने पहिलो इनिङ्समा 353 रन बनाएको थियो। हवस् त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी प्रिन्स अनि म तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।